बीचको अहिले विभिन्न किसिमका तर्क वितर्क र विभिन्न किसिमका गतिविधिहरू उहाँले गर्दा सामाजिक रूपमा नै समाजमा बस्न नसक्ने किसिमका तर्कहरू आए। बाउ र छोरीको सम्बन्धमाथि नै प्रश्न आएको हुनाले यसमा यथोचित न्यायोचित रूपमा नेपालको कानुनले नेपालको संविधानले दिएको अधिकारमाथि छानबिन होस् भनेर आज हामी राष्ट्रिय मानव अधिकार आयोगलाई ध्यानाकृष्ट गर्न आइरहेका छौँ र हामी यस सम्बन्धमा प्रहरीमा पनि जान्छौँ र दुवै पक्षलाई को कति दोषी हो दोषीको मात्रा पत्ता लगाएर कारबाही होस् भन्ने होइन हामी त्यही जाँदैछौँ। नमस्कार, मेरो नाम सृजना वाग्ले, श्रीमान सहसचिवज्यू, संरक्षण विभाग, मानव अधिकार आयोग। हामी आज अत्यन्त संवेदनशील विषयलाई लिएर यहाँ समक्ष उपस्थित भएका छौँ। जहाँसम्म लाग्छ यहाँहरूलाई स्मरण भएकै कुरा हो, यहाँहरूलाई पनि जानकार छ जस्तो लाग्छ मलाई। पछिल्लो समयमा सामाजिक अभियन्ता विनयजङ बस्नेत, जो व्यवहारिक सहव्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, उहाँमाथि एउटा गम्भीर आरोप लागेको छ। गोल्डेन टिभीका सञ्चालक अनुप लिम्बूले अर्का सामाजिक अभियन्ता जो व्यवहारिक व्यवस्थापन समितिकी सदस्य हुनुहुन्छ सपना ढुक्का मगर, उनको आमा बुवा दुवैजनालाई आफ्नो सञ्चार माध्यममा ल्याएर छोरीमाथि यौन दुर्व्यवहार भएको कुरा जुन सामाजिक सञ्जाल विभिन्न सञ्चार माध्यम भन्दा पनि गोल्डेन टेलिभिजनबाट सार्वजनिक भयो। त्यस पछाडि त्यो घटनाले एउटा समाजमा बस्ने हामी जस्ता सचेत नागरिकलाई केही हदसम्म असर पारेको छ, जुन कुरा तपाईँहरूले हेर्नु पनि भयो होला। र अहिले पछिल्लो समयमा त्यो घटनाबाट सुरु भएको एउटा सुरुवात भएको त्यो घटनाले अहिले अर्को मोड लिइरहेको अवस्था छ। त्यस पछाडि सपना रोक्का मगरको मातापिताले त्यो आरोप लगाइसकेपछि त्यो आरोप प्रमाणित हुन नपाउँदै पुनः विनयजङ बस्नेतले सपना रोक्का मगरमाथि अनेक किसिमका आरोप प्रत्यारोप लगाएर फेरि यो समाजलाई दुर्गन्धित बनाउने काम भइरहेको छ। हामी समाज रूपान्तरणका कुरा गर्छौँ र समाजलाई तपाईँ हामी जस्ता सचेत चाहिँ मानिसहरूले सकारात्मक दिशातर्फ लानुपर्छ भनेर भन्दै गर्दा समाजका अगुवाहरूबाटै यो किसिमको हरकत हुन्छ भने पक्कै पनि हामी यो समाजमा नैतिक आचरणका कुरा गर्ने मान्छेहरूलाई बस्न अलिकति अपाच्य भइरहेको हामीले महसुस गरेका छौँ। हामी नागरिकको तर्फबाट आज हाम्रा धेरै साथीहरू हुनुहुन्छ, धेरैजना नागरिक अगुवाहरूको तर्फबाट पनि हामीले एउटा निवेदन जाहेर गर्न आएका छौँ यहाँ। र तत्काल हामी यहाँ आउनुभन्दा केही समय अगाडि हाम्रो प्रहरी परिसरमा पनि कुरा भएको थियो र त्यहाँ चाहिँ जति बेला उनका पिता माताले चाहिँ उहाँलाई यौन दुर्व्यवहार भयो भनेर भन्नुभएको छ र अहिले उहाँलाई चाहिँ प्रहरी परिसर टेकमा चाहिँ अभद्र व्यवहार भन्ने मुद्दा लगाएर उहाँलाई पक्राउ चाहिँ आदेश जारी गरेको छ भन्ने कुराहरू आइसकेपछि हामीले यो आखिर सत्य तथ्य के हो त? हिजो मिल्दासम्म समाजमा व्यवस्थापन गर्ने क्रममा उहाँहरू एकै ठाउँमा बसेर काम गर्नुभयो र अहिले एकअर्कालाई आरोप प्रत्यारोप लगाइरहनु भएको छ र चाहिँ फेरि सपना रोक्का मगर जुन एउटा अहिले बिबिसीको चाहिँ जुन 100 टप 100मा गर्नु भएको छ, त्यो मध्ये एकजना चाहिँ चेली पनि हुनुहुन्छ एक हिसाबले, जसमा नेपालको नाम जोडिएको अवस्था छ। र यो घटनाले हामीलाई चाहिँ कतातर्फ लाँदैछ र यस्तो किसिमको व्यवहारले होइन हामीले चाहिँ समाजमा चाहिँ बस्न सक्छौँ सक्दैनौँ भन्ने कुराले आज प्रश्न चिन्ह खडा भएको छ। तसर्थ आज हामी यिनै विषयमा जानकारी गराउन मानव अधिकार आयोग आइपुगेका छौँ। बाँकी कुरा हामीले एउटा निवेदनमा पनि जाहेर गरेका छौँ जुन हाम्रो सागर दाइबाट हुन्छ। हस्, धन्यवाद। नमस्कार, विशेष त सृजना दिदी सबै कुरा प्रकाश पारिसक्नु भएको छ। हामीले यतिखेर विनयजङ बस्नेत र सपना रोक्का मगर जो सामाजिक अभियन्ताको रूपमा चिन्दै आएका थियौँ, तर उहाँहरूको गतिविधिले यतिखेर मानव अधिकार किन आइपुग्यौँ हामी भन्दाखेरि हामी यहाँ समाजमा अब बस्न सक्न लायक होइनौँ। बाउ छोरीको नाता यहाँ कलङ्कित हुन थाल्यो। हिजोसम्म बाउ र छोरी भनेर ढोकिएका फोटोहरू आइरहेका थिए, तर समाज अपाच्य ढङ्गले सनातनदेखि चलिआएको परम्परा रीतिरिवाज हाम्रो संस्कार छ, त्यो संस्कारको विपरीत भएर हामीलाई मानवसँग रहेर रहने किसिमको यो जुन दुर्लभता किसिमको प्रकाश आउन थालेको हुनाले हामी आइपुगेका छौँ।
हामीले एउटा यहाँ हामी सबै तर्फबाट एउटा निवेदन लिएर आएका छौँ आयोग समक्ष। आयोगमा हामीले श्रीमान अध्यक्षज्यू राष्ट्रिय मानव अधिकार आयोग पुलचोक ललितपुर मिति 77/11/2 गते विषय आवश्यक कारबाही गरिदिने बारे महोदय उपरोक्त सम्बन्धमा नेपालको संविधानको भाग 3 को दफा 11 को 1 खण्ड क ले सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने गरी कार्य गर्न नपाउने गरी व्यवस्था एवं मुलुकी ऐन अपराध संहिताको दफा 4 को 1 अनुसार पीडितले दिनुपर्ने प्रहरीमा जाहेरी वा 3 क ले उपदफा 1 बमोजिम हुलाक वा विद्युतीय माध्यमबाट समेत उजुरी गर्न सक्ने व्यवस्था भए तापनि सो समेत दुवै पक्षबाट भए नभएको जानकारी समेत नदिई सामाजिक सोशल मिडिया माध्यमहरू प्रयोग गरी सनातनदेखि समाज र परिवारमा चलिआएको पवित्र बाबु छोरीको नातालाई धुमिल बनाउने ढङ्गले प्रचारबाजी गर्ने, समाजमा गलत चर्चा परिचर्चा प्रदर्शन गर्ने गराउने ललितपुर जिल्ला चाङाथली बस्ने अन्दाजी वर्ष 50 को विनेजन बस्नेत र म्याग्दी जिल्ला घर भई काठमाडौँ बस्ने अन्दाजी वर्ष 21 की सपना रोक्का मगरले एकले अर्कालाई घृणित आरोप प्रत्यारोप गर्ने गराउने निजहरू उपर तत्काल दुवैलाई प्रचलित ऐन कानुन अनुसार नियन्त्रणमा लिई कानुनी कारबाही गरिदिन सम्बन्धित निकायका नाममा आवश्यक आदेश गरिदिन भनेर हामीले आयोगलाई ध्यानाकृष्ट निवेदन गरेका छौँ। यो निवेदकहरू भन्नाले चाहिँ हामीले धेरैजना छौँ। हामी यसमा लगभग हामी आज उपस्थित भएका सबैको तर्फबाट निवेदन हो। यो समाज हाम्रो पनि हो, शहरको पनि सबैको समाज हो, नागरिक यो देशका सबै हामी सबै सवा 3 करोड नेपालीको यो समाज भएको हुनाले यो समाजमा अहिले जुन किसिमको धुमिल हुने कार्य प्रस्तुत भइरहेको छ, यतिखेर उहाँले एक आरोप प्रत्यारोप एकातिर छँदैछ, तर मानव भएर हामीले अब आमा बाउ र छोरा छोरी अनि अब भोलि गएर सम्बन्धका कुराहरू आउला नि हामी धेरै ठाउँमा जान्छौँ, किनकि हामीलाई धेरै ठाउँमा प्रश्न हुन्छ बाउ र छोरी के हो त, कस्तो हो भनेर समाजमा प्रश्न भइरहेछ। त्यसैले पनि आयोगको ध्यान आकृष्ट होस् भनेर हामीले यो लिएर आएका छौँ। यसमा हामीले धेरै सबैको नामहरू राखेका छौँ, दस्तखतहरू छ। आयोगलाई परिआएको बेला हामी अरू किसिमका हामीसँग भएका श्रव्य दृश्यहरू भिडियोहरू आइन्छ जे जस्तो छ तिजहरू पनि उपलब्ध गराउन सक्छौँ र तत्कालै सरकारलाई ध्यान आकृष्ट गरेर यी विषयहरूलाई सामाजिक भोलि गएर समाजमै विखण्डन हुने, भोलि समाजमा नै एक किसिमको द्वन्द्व सिर्जना हुने यी क्रमलाई रोक्नलाई हामी आयोगको ध्यान आकृष्ट गराउन चाहन्छौँ। आयोगले तत्कालै यस विषयमा गम्भीर भएर दोषी उपर प्रचलित कानुनअनुसार जसको दोषको मात्रा हेरेर अब कोसँग कति दोषी छ त्यो त भोलि छानबिनको दौरानमा आउला, तर पनि यो समाज रह्यो भने मात्र भोलि मानव अधिकार होला, यो समाज रह्यो भने मात्र भोलि हामीले देशको परिकल्पना गराउन सकौँला। तर यो देश यो समाजै रहेन भने के पो रहन सक्छ। त्यसैले यसको कारणले गर्दा हामी यो ध्यान आकृष्ट लिएर आएका छौँ। सल्लाह हामीले यही कुरा आज यो पेश गर्दैछौँ। आयोगको उजुरी पत्र नै हालेका छौँ हामीले। यहाँ सबैलाई धन्यवाद आयोगको ध्यान आकर्षित गराइदिनु भयो यसलाई। अब कतिपय अघि तपाईँहरूले निवेदन नै उठाउनु भएको छ, फौजदारी अपराध संहिताका दफाहरू कोड गर्नु भएको छ। त्यो दफाहरू चाहिँ प्रत्यक्ष मानव अधिकार आयोगको प्रत्यक्ष क्षेत्रभित्रका दफाहरू होइन, त्यो चाहिँ प्रत्यक्ष भने प्रहरी तपाईँको राज्य अदालतका क्षेत्रभित्रका विषयहरू हुन्। अब यौन दुर्व्यवहार हो भने जारी यसको हदम्याद पनि हुन्छ, कानुन हदम्याद पनि ठोक्या हुन्छ। हदम्यादभित्र जारी लिएर जानुपर्ने सम्बन्धीकामा त्यसपछि जारीका आधारमा चल्नुपर्ने। बाहिर यौन दुर्व्यवहार गऱ्यो भनेर मात्रै हुँदैन, कानुनले त लिखित डकुमेन्ट खोज्छ, आउनुपर्छ समयभित्र, त्यो पनि कानुनको हदम्यादभित्र आउनुपर्छ। हदम्याद नआएपछि त्यो लिइँदैन। मलाई लाग्छ त्यस्तो केही भएर फेरि गृहतिर गएर यो अर्को हिसाबमा चल्या हो के हो। तैपनि अब अहिलेको यो इस्यु भनेको प्रत्यक्ष चाहिँ राज्यको प्रहरी प्रशासनसँग जोडिएको विषय भए होइन, अप्रत्यक्ष हामी कहाँ जोडेको विषय हुन्छ। राज्यको निकायले जसले जे ड्युटी गर्नुपर्ने हो ड्युटी बेरियरले ड्युटी प्रपरली गरेन भने अनि फेरि हाम्रो ध्यान आकर्षित हुन्छ। तपाईँले ध्यान आकर्षित गराइराख्नु भएको छ। राज्यका अङ्गहरूले प्रपर फङ्सन गरेन भने हाम्रो स्वतः ध्यान आकर्षण हुन्छ र हामीले त्यसमा फर्दर एक्सन गर्छौँ। यसमा पनि आइसकेपछि एकचोटि के भइरहेछ त, के हो यसमा, पुलिसले के गरिरहेछ, प्रशासनले के गरिरहेछ भनेर हामीले पत्रकारबाट सोध्ने काम चाहिँ हामीले गर्छौँ।
उहाँले चाहिँ के जवाफ दिनुहुन्छ। नभएदेखि जो पीडित भनेको मान्छे यहीँ छ, सबै मिडियामा देखिरहेछ भने उहाँ चाहिँ हदम्यादभित्र सम्बन्धित निकायमा उजुरी गर्न जानुपर्छ। उहाँ समयमा उजुरीको त्यो कानुनको हदम्यादभित्रसम्म अदालतमा प्रवेश गर्नु भएन अथवा त्यसको न्याय प्राप्त गर्ने प्राइमरी निकाय जुन हो जस्तो पुलिस अथवा प्रशासनमा जानु भएन भने कानुनले फेरि त्यसलाई कुरेर बस्नु कुरो हुँदैन, त्यो एउटा प्रक्रियामा जान्छ। त्यो समयभित्र नगएपछि फेरि त्यसले लिँदैन, हेर्दैन होइन, त्यो के होला। त्यही पनि अब एउटा खालको ध्यान भएको छ, राज्यको प्रपर अर्गानहरूले जे काम गर्नु पर्यो त्यो अर्गानहरूले प्रपरली काम गरेन भने हाम्रो ध्यान सुनिन्छ। धन्यवाद। अब यो समयको लागि, ध्यान आकर्षणको लागि र हाम्रो अनुसन्धान महाशाखाको प्रमुखले पनि भन्नुभयो र यो निश्चय पनि अब अपराध संहिता नेपालका भएका कानुन प्रचलित कानुनहरूको खिलाफ भयो भने जो कोही पनि उजुर गर्न पाउँछ, चाहे त्यो यौन व्यवहार किन्न होस् अथवा गाली बेइज्जती किन्न होस्, अभद्र व्यवहार किन्न होस् होइन, आफूले न्याय खोज्ने हो र त्यो न्याय गर्ने निकायहरूले, प्रहरी प्रशासनले कस्तो गरिरहेछन् त भनेर त्यसको निरन्तर हामी अनुगमन गर्छौँ। मूलतः यो अपराध भनौँ न प्रचलित कानुनको बरखिलाफ हो र मानवाधिकारको हिसाबले हामी कुरा बुझेर तपाईँहरूलाई फेरि खबर गर्नेछौँ। यति भनेर तपाईँहरूलाई पुनः आयोगमा आइदिनु भयो, आयोग हेरिदिनु भयो र आयोगलाई निरन्तर सहयोग गरिदिनुहुन्छ भन्ने आशा गर्दै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम छोटो मिठो कार्यक्रमलाई पनि समाप्त भएको। सर्वप्रथम त आयोगमा यहाँ सबैलाई स्वागत छ र अब मिडियामा लाग्नुहुने हाम्रा सम्पूर्ण मिडियाकर्मीज्यूहरू विशेष गरेर मानवाधिकारको उल्लङ्घन भएको भनेर जुन किसिमको उजुरी तपाईँले हाल्नु भएको छ र यस विषयमा आयोगले पनि पहल गरोस् भनेर यहाँ गर्नुभएको छ। निश्चय पनि आयोगमा परेको उजुरी यदि मानवाधिकारको सिद्धान्त बमोजिम, मानवाधिकारका मूल्य मान्यता बमोजिम यदि त्यो घटना चाहिँ नि हाम्रो बुझ्दै आउँदाखेरि प्रहरीबाट सूचनाहरूको आधारमा यदि मानवाधिकारको विषय रहेछ भने हामीले निश्चय पनि यसमा हामी पहल गर्छौँ नै। र अब यो उजुरी प्राप्त भएको छ, निश्चय पनि यसमा अब तपाईँले भनेको अनुरूप हामी प्रहरीबाटै, किनभने राज्यको निकायले नै यसको आधिकारिकताको विषयमा भएका कुराहरूलाई उसले नै कारबाही गर्ने होइन पत्ता लगाउने भएको हुनाले हामी अब प्रहरीसँग यस विषयमा जानकारी लिन्छौँ र यदि यो मानवाधिकारको विषय भएमा निश्चय पनि हामी त्यसमा अगाडि बढ्नेछौँ भन्ने म आशा दिलाउन चाहन्छु। र कतिपय कुराहरू अब यहाँबाट पनि पछिल्लो दिनमा अपडेट गराउने सूचनाहरू आवश्यक परेमा हाम्रो अनुसन्धान महाशाखाबाट हामी चाहिँ निरन्तर यहाँहरूसँग छलफल गर्नेछौँ भन्ने पनि म यहाँ दिन चाहन्छु र यो निवेदनको लागि पनि पुनः यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। केही छ त अरू केही छ? अहिले के अन्तिममा चाहिँ अब के चाहिँ गरिदियोस् भन्ने ठ्याक्कै चाहिँ कस्तो भयो भने सर अब ठ्याक्कै अब यो विषयवस्तु चाहिँ मानवाधिकारको दायराभित्र पर्छ पर्दैन होइन त्यो अब ठ्याक्कै हामीलाई थाहा छैन। तर हामीले सरसरी हेर्दाखेरि सुरुमा बाबु छोरी भनेर बस्नुभयो होइन, बाबु छोरीको सम्बन्ध वा कति राम्रो होइन, अनि त्यही विनयजङ बस्नेतले चाहिँ छोरी भनेर आज उहाँ चाहिँ व्यवहारिक सब व्यवस्थापन सानो बच्चाले होइन चाहिँ यति सानो उमेरमै समाजसेवामा लागेर समाज रूपान्तरका कुरा गर्दाखेरि उहाँ टप चाहिँ 100मा पनि पर्नुभयो विश्वको होइन। र त्यस्तो त्यो एउटा चाहिँ उदाहरणीय काम गरेको व्यक्तिबाट अनि यदि उहाँ साँच्चै उहाँमाथि यौन दुर्व्यवहार भएको हो भने पनि विनयजङ बस्नेतलाई कारबाही हुनुपर्छ होइन। यदि होइन भने चाहिँ उहाँले लगाएको आरोप निराधार छ भने विनयजङ बस्नेतले पनि समाजमा चाहिँ खुलेर बाँच्न पाउनुपर्छ, उसको पनि चाहिँ बाँच्न पाउने स्वतन्त्र रूपमा बाँच्न पाउने अधिकारको सम्मान हुनुपर्छ भनेर हामी दुवै पक्षबाट, हामीलाई यहाँ विनयजङ बस्नेतसँग पनि सरकार छैन, सपना रोकासँग पनि सरकार छैन, हामीलाई त सत्य तथ्य के हो आखिर यति कुरा उठिसकेपछि हिजो जुन हाम्रो समाजमा बाबु छोरी भन्ने बित्तिकै एउटा अनुशासित सङ्घको घेरा छ नि त, त्यो घेरा नै आज तोडिएको अवस्था छ। आज बाबु छोरी भनेर त रगतको मात्र सम्बन्ध हुँदैन नि त, अनि यी अन्य सम्बन्धहरू त केही पनि होइन नि त भन्दाखेरि आज यो बाबु छोरी भनेर बसेका जुन चाहिँ रगतको सम्बन्ध बाहेक अन्य सम्बन्ध चाहिँ बाबु छोरी भनेर बसेका व्यक्तिहरूलाई पनि आज प्रश्न चिन्ह खडा भएको छ। भोलि त्यो किसिमको चाहिँ एउटा ट्रस्ट हुन्छ नि त, त्यो किसिमको विश्वास अब भएन यो कारणले गर्दा पनि। यदि हिजो बाबु छोरी भनेर किन ढोङ पिट्यो अनि आज आएर यदि बाबु छोरी भएर त्यो पवित्र सम्बन्धमा बस्नु भएको थियो भने किन यौन दुर्व्यवहार जस्तो त्यो चाहिँ लान्छना लगाइयो भनेर एउटा हाम्रो एउटा समाजमा बस्ने एउटा सचेत प्राणी भएको हिसाबले हाम्रो प्रश्न मात्र हो त्यहाँ मात्र त्यति। किनभने यो कुराले गर्दा त हामीलाई समाजमा बस्न अप्ठ्यारो छ, मिडियाको साथीहरूलाई पनि प्रश्न चिन्ह खडा भएको छ, उहाँहरूलाई पनि होइन आज यो कुराहरू किन आउँछ त बाहिर यस्ता कुराहरू भन्ने कुरालाई
उहाँहरूले चाहिँ प्रश्न चिन्ह खडा भएको यो चाहिँ विषयवस्तु यहाँको दायराभित्र पर्छ कि पर्दैन होइन। यदि पर्ने रहेछ भने पनि विनयजङ बस्नेतले पनि समाजमा आफ्नो इज्जतका साथ बाँच्न पाउनुपर्छ र सपना रोक्का माथि पनि यदि यौन दुर्व्यवहार साँच्चै भएको थियो भने पनि सपना रोक्का मगरले न्याय पाउनुपर्छ भनेर हामी दुवै तर्फबाट चाहिँ निष्पक्ष रूपमा एकदम आइडिया भएर चाहिँ हामीले चाहिँ न्यायको आवाज उठाउन आएको। हामीलाई यो निवेदन हजुरलाई भयो बोधार्थ लिएर हामी अहिले प्रहरी परिसर पनि जान्छौँ होइन। प्रहरी परिसरले एउटा एक किसिमको जानकारी दिए अनुसार चाहिँ उहाँलाई अघिल्लोचोटि आरोप चाहिँ यौन दुर्व्यवहार भनेर लगाइएको छ र अहिले आएर फेरि उहाँलाई चाहिँ अभद्र व्यवहार भनेर लगाइएको छ भने चाहिँ यहाँ त कुरा बाजिएको छ होइन। यदि उहाँहरूले समाजमा नै भ्रम सृजना गरिरहनु भएको छ भनेपछि यति मात्र होइन, उहाँले देश विदेशमा रहेका जुन हाम्रा नेपाली नागरिक हुनुहुन्छ उहाँले रगत पसिनाले चाहिँ बगाएर चाहिँ कमाएको पैसाको दुरुपयोग भएको छ। फेरि समाज सेवाको नाममा अर्को एउटा कलङ्कित कार्य पनि उहाँहरूबाट भएको छ। एकले अर्कोलाई आरोप प्रत्यारोप लगाइरहँदा त्यहाँ चोरीका कुराहरू पनि छन् होइन। उसले यति पैसा हिनामिना भयो भन्ने कुराहरू पनि छन् नि त। हामी त यो चाहँदैनौँ नि त हाम्रा नेपाली दाजुभाइहरू विदेशमा गएर चाहिँ त्यो चाहिँ 80 डिग्रीको चाहिँ सेन्टिग्रेडमा पसिना बगाएर कमाएको पैसा गलत ठाउँमा सदुपयोग चाहिँ प्रयोग होस् भन्ने त हामी चाहँदैनौँ नि त। यो काम पनि उहाँहरूबाट भएको छ भनेपछि यस्तो काम गर्ने मान्छेलाई कानुनी कटकरामा ल्याउने कि नल्याउने भन्ने मात्र प्रश्न हो सर। हाम्रो चाहिँ जोड चाहिँ के हो भने विशेष त अघि पनि सृजनाजीले भने जस्तै हामीले विशेष यसमा चाहिँ अघिल्लोचोटि उहाँले यौन का कुराहरू उठाउनु भयो। उहाँको बाबुआमा सपना रोक्का मगरको जुन आउनुभयो जसमा गोल्डन टिभीले त्यसलाई सहयोग गर्यो। त्यसै बाहेकमा चाहिँ अहिले चाहिँ आएर अभद्र व्यवहार भन्ने बित्तिकै यो मुद्दाको दायरै फरक चिज आयो। जस्तै यौनको मुद्दा अदालतको क्षेत्राधिकारभित्र हुन्छ, अभद्र व्यवहार भन्ने बित्तिकै जिल्ला प्रशासन कार्यालयमा जाने बित्तिकै यो किसिमको आरोप लगाउने कम्तीमा एउटा जस्तो विनयजङ बस्नेतजी सही हुनुहुन्छ या गलत हुनुहुन्छ भोलि अनुसन्धानको दायराले खुल्ला। तर पनि यहाँ बिचमा उहाँहरूको बिचमा आउँदाखेरि जसरी मिडियालाई जसरी दुरुपयोग गरेर विशेषको भावनाहरू जुन किसिम उहाँले राख्नु भएको छ, अब मुद्दाको प्रकृति नै फरक आयो। जस्तो सरकारवादी मुद्दा त भयो तर अदालतको क्षेत्राधिकारबाट एकैचोटि उहाँहरू जिल्ला प्रशासनको क्षेत्राधिकारभित्र प्रवेश गर्नु भएको छ। त्यसरी पनि एउटा मानव अधिकार यहाँनिर चाहिँ कहीँ नागियो कि, किनकि कम्तीमा एउटा नागरिकले विनयजङ बस्नेतमाथि पनि कतै अन्याय भइरहेको छ कि, किनभने उहाँहरू प्रहरीमा जाहेरी नदिएर गृह मन्त्रालयमा गएर ठाडो निवेदन दिएर त्यसमा तोक लगाएर गएको भन्ने कुरा यहाँ बुझ्नमा आएको छौँ, हामीले पाइरहेछौँ। त्यो परिस्थिति बनेको छ भने पनि अब त्यो कम्तीमा कस्तो भन्दा जाहेरी दिने प्रक्रिया पनि होला। अब त्यसरी हामीले यी कुराहरू उठाइरहँदा हामी समाजमा बस्छौँ, समाजमा हाम्रा पनि हामीले समाजमा दिदीबहिनी बनाउँछौँ। दिदीबहिनी भन्ने बित्तिकै हाम्रो समाजले हाम्रो धार्मिक मान्यताले 3 पुस्तासम्म मामाको छोरी पछि विवाह गर्नुहुन्छ, तर पनि टिका लगाएको बहिनीलाई 5 पुस्तासम्म टिका लगाउनु उहाँहरूसँग विवाहवादी चल्दैन भन्ने हामी सामाजिक मान्यतामा टिकेका मान्छे। हिजोसम्म बाउ छोरी खुट्टा उचाली पूजा गरेको वा ढोगेको अरू फोटाहरू हामीले विभिन्न माध्यमहरूबाट देख्यौँ। तर आज एकाएक रूपमा आएर एकले अर्कोलाई आरोप प्रत्यारोप गर्ने त्यतिसम्म मात्र भएर कसैसँग कुनै फोटो छ कसैसँग के छ भन्ने किसिमले आएको हुनाले दुवै पक्षको मानव अधिकारको संरक्षण हुनु पर्यो। त्योभन्दा पनि यो समाजमा सबैको मानव अधिकारको संरक्षण हुनुपर्छ भनेर मानव अधिकार आयोगको ध्यान आकृष्ट गरेका हौँ। र आज अब यी भर्खरै मात्र पनि हामी यहाँ आउनु अगाडि काठमाडौँ प्रहरी परिषदका प्रमुखज्यूले भनेअनुसार अब अभद्र व्यवहारमा उहाँलाई पक्राउ गर्न लागि छ विदेशीलाई भनियो। अभद्र व्यवहारले मुद्दा हिजो एउटा भन्ने अर्को लाउने गर्दाखेरि यो सहमतिमा कतै कुनै किसिमको नयाँ चिज पो जन्मन थाल्यो कि भन्ने हामीलाई आशंका लागेको हुनाले यसमा गम्भीर भएर आयोगले ध्यान आकृष्ट होस्। भोलिको दिनमा मुद्दा लगाएर पाउनुपर्नेले न्याय नपाउने भन्ने किसिमको आयो भने अब यो अभिव्यक्तिले चाहिँ यसलाई चाहिँ नियन्त्रण गर्ने तपाईँ आयोगले गम्भीर भएर ध्यान आकृष्ट होस् भन्ने चाहनाका साथ हामी आएका हौँ। आयोगबाट यथोचित कारबाही होस्, यही हो कामना। हामी एकदमै आशावादी छौँ, किनभने नेपालको कानुन अझैसम्म पनि नेपालको कानुनलाई हामी जस्तो चाहिँ नागरिकहरूले झकझक्याइरह्यौँ होइन। यसलाई चाहिँ चुस्त दुरुस्त पार्न तपाईँ हामी नेपाली नागरिकको पनि कर्तव्य हुन्छ होइन। झकझक्याइरह्यौँ भने पक्कै पनि नेपालको चाहिँ कानुनले काम गर्छ भन्ने हामीलाई चाहिँ त्यो किसिमको अपेक्षा छ। सकेसम्म यस्ता किसिमका घटनाहरू नघटुन् होइन, अशुभ समाचार सुन्न नपरोस् जस्तो लाग्छ होइन। तर घटिसक्यो, समाजमा यस्ता किसिमका घटना घटिसक्यो भनेपछि अब यस्तो किसिमको घटना नदोहोरिनको लागि यदि अन्यायमा परेको मान्छेले न्याय पाउनुपर्छ र जो पीडक हो त्यसलाई चाहिँ कानुनी कटघरामा ल्याउनुपर्छ भन्ने हाम्रो चाहिँ मूल चाहिँ उद्देश्य हो होइन। जुन किसिमको घटना अब चाहिँ विनयजङ बस्नेत र चाहिँ सपना चाहिँ रोकामाथि घटेको छ होइन। अनि उहाँहरूले बताए अनुसार हामीलाई भनेको न हो, अहिलेसम्म हामीसँग प्रमाणहरू छैन। उहाँहरूले एक्लै अर्कालाई चाहिँ आरोप प्रत्यारोप मात्र लगाइरहनु भएको छ। अनि चाहिँ योभन्दा अगाडिसम्म सपना रोका मगरले म माथि यौन दुर्व्यवहार भयो भनेर उहाँको बुबा आमा मार्फत चाहिँ भन्न लगाउनु भएको छ होइन। त्यस पछाडि अहिले आएर फेरि विनयजङ बस्नेतमाथि अभद्र व्यवहारको मुद्दा चाहिँ लगाइँदैछ अरे र
र उहाँलाई गिरफ्तार गरिँदैछ अरे भन्ने कुरा आएपछि पक्कै पनि यहाँभित्र केही कुरा छ भन्ने कुरा त हामीले अब स्पष्ट रूपमा बुझ्न सक्छौँ होइन। हिजोसम्म मिल्दासम्म बाबु छोरी भनेर होइन एक किसिमको त्यो एउटा उपल्लो दर्जा हो नि त बाबु छोरी भन्ने बित्तिकै त हामीले त एकदमै मर्यादित चाहिँ सम्बन्ध हो त भनेको। त्यो मर्यादामा रहेको व्यक्तिले आज आएर एकले अर्कालाई यो किसिमको चाहिँ निच चाहिँ जुन एउटा आरोप लगाइरहनु भएको छ यो त एकदम निन्दनीय कुरा हो होइन। हामी त यसको त कल्पना पनि गर्न सक्दैनौँ र जुन ठाउँमा हामी आएका छौँ मानव अधिकार आएको छौँ यो ठाउँमा सपना रोक्का मगरले पनि स्वतन्त्र रूपमा यो समाजमा इज्जतका साथ बाँच्न पाउनुपर्छ र विनयजङ बस्नेतले पनि यो ठाउँमा यदि उहाँ सही हुनुहुन्छ भने उहाँले पनि इज्जतका साथ बाँच्न पाउनुपर्छ भन्ने हो होइन। उहाँहरू दुवैजनाले एकअर्काप्रति लगाएको जुन आरोप छ त्यो आरोप त अब केही समयपछि प्रमाणित होला होइन, किनभने कानुनी उसमा आइसकेपछि यसको चाहिँ छानबिन होइन सत्य तथ्य चाहिँ अनुसन्धानको पाटो रह्यो त्यो र हामीले चाहिँ सचेत नागरिक भएर यो समाजमा बसेर हेर्दै गर्दाखेरि हामीलाई चाहिँ पचाउन गाह्रो भएको छ। त्यसकारण पनि हामीले यहाँ आइरहँदा पर्सनल्ली यहाँले विनयजङ बस्नेतलाई चिन्नुहुन्छ किनकि यहाँको हिजोको दिनमा यहाँहरू स्वयं दुवैजना भनौँ अथवा अरू अन्य व्यक्तिहरू पनि उपस्थित रहेर चाहिँ उहाँलाई सम्मान पनि गर्नुभएको हो उहाँको कामलाई देखेर। अहिले यो खालको समस्या आइसके पछाडि विनयजङ बस्नेत अनि सपना रोक्का मगर लगायतका ती व्यक्तिहरूलाई सम्पर्क गर्ने कोसिस गर्नुभएको होइन। मैले आज फोन सम्पर्क गरेँ, मैले चाहिँ सपना रोक्का मगरलाई फोन सम्पर्क गर्न खोज्दाखेरि उहाँको फोन अरू कसैले उठाउनु भयो, उहाँले फोन उठाउनु भएन। मैले त तपाईँहरूको विवाद के हो होइन, के समस्या के छ, यदि तपाईँ साँच्चीकै समस्यामा हुनुहुन्छ भने तपाईँलाई न्याय हामी दिलाउँछौँ किनभने हामी मार्फत अझै पनि कानुन चाहिँ तपाईँलाई चाहिँ न्याय दिलाउने निकाय छ। तपाईँ हाम्रो सम्पर्कमा आउनुहोस् भनेर उहाँलाई सम्पर्क गर्नु खोज्दा उहाँ सम्पर्कमा आउनु भएन, अरू कसैले उठाउनु भयो। विनयजङ बस्नेतलाई पनि मैले चाहिँ फोन गर्दाखेरि उहाँको छोरीले उठाउनु भयो, उहाँ सम्पर्कमा आउनु भएन होइन। सम्पर्कमा आएर सकेसम्म चाहिँ दुवै पक्षलाई राखेर चाहिँ मिलाउन सक्यो भने किन यसलाई चाहिँ विवाद सृजना गर्ने भन्ने हाम्रो उद्देश्य थियो, त्यो सकिएन। र अहिले चाहिँ जुन एउटा मुद्दा दर्ता भएको छ भनिसकेपछि पक्कै पनि अब यस पछाडि केही कुरा आउला र चाहिँ मानव अधिकारमा हामी यस कारण आयौँ कि किनभने मानव भइसकेपछि यो समाजमा स्वतन्त्रपूर्वक एउटा चाहिँ उहाँले इज्जतका साथ बाँच्न पाउनुपर्छ। घटनामा जो दोषी भए पनि दोषीलाई कारवाही गर्नुपर्छ भनेर निष्पक्ष रूपमा म विनयजङ बस्नेतलाई पनि व्यक्तिगत रूपमा चिन्दिनँ र सपना रोक्का मगरलाई पनि म व्यक्तिगत रूपमा चिन्दिनँ र चाहिँ उहाँहरूले दुवैजनाले समाजलाई एउटा चाहिँ दुर्गन्धित बनाउने काम गर्नुभएको छ। यो समाजमा विशेष गरी यो समाजमा चाहिँ है यो समाजमा विनयजङ बस्नेत र सपना रोक्का मगर मात्र बस्दैन, अरू पनि बस्छन्। हामी जस्ता तपाईँहरू जस्ता अन्य प्राणीहरू पनि बस्छौँ जसलाई हामीलाई हाम्रो इज्जत प्यारो छ। इज्जतका साथ हामी यो समाजमा बस्दै गर्दा उहाँहरूको जुन एउटा चाहिँ व्यवहारले हिजो बाबु छोरी भन्ने र आज आएर एकअर्काप्रति यो किसिमको लान्छना लगाउँदै गर्दा त हामीलाई समाजमा बाँच्न गाह्रो भयो। यो समाजमा हामी पनि छौँ, हामीले पनि त्यसरी इज्जतका साथ बाँच्न पाउनुपर्छ। तपाईँहरूले गर्दा हामीलाई बाँच्न गाह्रो भयो भनेर हामी हाम्रो लागि पनि आएका हौँ यहाँ। अनि विशेष त हेर्नुहोस् अब यो कुरा के हो भने आज हामीले राष्ट्रिय मानव अधिकार आयोग जो नेपालको संविधान अनुसार पनि एउटा संवैधानिक अङ्ग हो त्यहाँ आएर हामीले ध्यान आकृष्ट गरेका छौँ। आयोगले पनि हामी गम्भीर छौँ भन्ने जवाफ दिएको छ। अब आशावादी त एकातिर छँदैछौँ, अब हामी प्रहरीलाई पनि ध्यान आकृष्ट गर्छौँ। परिआए हामीले किन भन्दा सामाजिक रूपमा सामाजिक विशृङ्खल गरेको सामाजिक रूपमा दुराचार गरेको हो भने पनि यस किसिमको आवाज लिएर हामी सम्बन्धित प्रहरी कार्यालयमा पनि हामी जान्छौँ। अब यो बिचमा जस्तो अहिले आयो राष्ट्रिय मानव अधिकार आयोगको धारणा त एकातिर आयो, आयोगले हाम्रो पनि ध्यान आकृष्ट भएको छ भन्ने किसिमको कुरो आयो। तर पनि के हो भने यो समाजमा जसरी अघि सिर्जनाजीले भनेपछि विनयजङ बस्नेत र सपना रोक्का मगर मात्र बस्दैनन्, यो समाजमा अरू पनि बस्छन्। हिजो उहाँहरूको बिचमा के थियो, उहाँहरूको बिचमा जसरी आज एकले अर्कालाई लान्छना लाउने किसिमको जुन किसिमको गतिविधि भएको छ, आज हेर्नुहोस् एउटा कुरा चाहिँ एउटा फेसनको रूपमा बन्दैछ क्या। फेसनको रूपमा के बनिरहेको छ भन्दा मैले सपना बहिनीप्रति मेरो सम्मान छ, सपना बहिनीप्रति आज पनि म सम्मान गर्छु, तर पनि यो बिचमा आइरहँदा आज उहाँले जुन किसिमको आरोप उहाँको आमा र बुबाले लगाउनु भयो, उहाँ केही समय हराउनु भयो, आज आएर चाहिँ उहाँले अभद्र व्यवहारको मुद्दाको कुरा आइरहेको छ। अभद्र व्यवहारको मुद्दा र जुन यौन दुराचारको मुद्दा भनेको आकाश जमिनको अन्तर हो क्या। पहिला सबैभन्दा पहिला चाहिँ के हो भने अभद्र व्यवहारको मुद्दा जिल्ला प्रशासन कार्यालय हेर्छ। अब यौन सम्बन्धी मुद्दा आयो भने त्यसको लागि सम्बन्धित अदालतमा जानुपर्ने कानुनी व्यवस्था एकातिर छँदैछ, तर त्यो कानुनी व्यवस्थालाई पनि एक किसिमको कुल्चिएर जुन किसिमको बल मिचाइपूर्ण ढङ्गले अहिले आउने जुन प्रयास गरिराख्नु भएको छ, यो कतै कतै विनयजङमाथि अन्याय भयो कि भन्ने एकातिर छँदैछ भने अर्कोतिर सपनाजीलाई पनि अन्याय नहोस्, तर पनि के भन्दाखेरि अब उहाँले आज बोलेको कुरा भोलि होइन भन्नुहुन्छ। अब उहाँ अरू मिडियामा आइरहनु भएको छैन, कुनै एउटा मिडियाको नियन्त्रणमा हुनुहुन्छ उहाँ, त्यसैको ढङ्गले उहाँको प्रस्तुति देखिएको छ। त्यसैले गर्दा सपनाजीले जुन किसिमको आवाज ल्याइरहनु भएको कतै फेसनको रूपमा आएर हिजोको बिचमा उहाँहरूको बिचमा के भयो, आज उहाँलाई चित्त बुझेन भन्ने यो आरोप प्रत्यारोप हो भने
भने पनि यसतर्फ पनि हामीले गम्भीर ध्यान आकृष्ट गर्छौँ। हामी भोलि प्रहरी कार्यालयमा पनि प्रहरीलाई पनि हामी एक किसिममा लिएर उजुरी दिन्छौँ। हामी प्रहरीमा पनि मानव अधिकारको सेल छ, त्यहाँ पनि हामी ध्यान आकृष्ट गर्छौँ। प्रहरी महानिरीक्षकज्यूलाई पनि हामी भेटेर ध्यान आकृष्ट गर्छौँ, प्रहरी परिसरलाई पनि ध्यान आकृष्ट गर्छौँ। हामीले यो विषयलाई गम्भीर लिएका छौँ। यो समाजमा तपाईँ हामी पनि छौँ भन्ने कुरा चाहिँ उहाँहरूले बुझिदिनुपर्छ।